नमस्कार, मेरो कविताको शीर्षक हो लोकतन्त्रको अस्मिता। समयको बटुकोमा जमाएर स्वाभिमान, समयको बटुकोमा जमाएर स्वाभिमान, माछाको टाउकोसित देश टोकी खानेहरूले काल सर्पको यज्ञकुण्डभित्र चेतनाहरू डढाएर रगतको काँचो इतिहासमा अनुवाद गर्नेछन् मनको कोलाज। त्यतिखेर हो त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल इन्द्रेणीसित आफ्नै चोखो गैँस साटिएको होस समेत हुने छैन। शब्दहरू नबुझिने गरी जब हल्लाले तातिनेछ बजार, उचाल्दै आफ्नै खप्पर र नलिहाड बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, नदीहरू उफ्राउँदै घुगुती बासुती गर्नेछन् सूर्यको छातीमा। त्यतिखेर हो त्यतिखेर सूर्यचन्द्र अङ्कित अटल झन्डामा टल्काउँदै खुकुरीको धार चट्याङहरू खेती गर्न तम्सनेछन् आस्था र विचारको। एक टुक्रा भोकसित नुन खोर्सानी टोक्दै, मुर्कुट्टा भुइँचालो आँखामा बास माग्दै हिँडेका सपनाहरू काटकुट पारेर जुनको शीतलसित तारेर खानेछन् नयाँ बिहानी। उल्टोबाट पखरा घोकाइनेछ बबुराहरूलाई, टाउको खाने न्युमा पटक पटक सुत्केरी हुनेछ वैशालु घाम। घाइते सम्भावना बोकेर विरोध जुलुस निस्कनेछ हाँसहरूको, भालेहरू बाँच्दै हिँड्नेछन् मध्याह्नमै सिउर उचालेर। त्यसबखत हो त्यसबखत भूत र वर्तमान च्यापेर नापिरहनेछ समय, लोकतन्त्रको अस्मिता। धन्यवाद।